गाइजहरू यो चिया बगानमा छु। यति बेला म चियाको फुल पनि सिउरिरहेको छु। यहाँ थुप्रो मान्छे आउनु भएको छ। अनि खास किन आउने चिया बगान है, फोटो खिच्नको लागि त आउने हो नि। अनि जसको पनि मुखबाट सुन्छु फोटो खिच्न भएन, फोटो राम्रै भएन मात्रै कि जति त मान्छे आउनुहुन्छ होइन। अनि हाँसो उठ्छ के, हुनु त फोटोकै लागि त आइएको हो होइन। अनि फोटो खिच्नको लागि हो, अनि फोटो भएन, राम्रो खिच्न भएन भन्ने मात्रै के। अनि म चाहिँ चिया बगानमा चाहिँ मस्त डुलेर निस्किँदैछु। चिया बगानको सबैभन्दा हाइटमा छु है, म सबैभन्दा हाइटमा छु। अनि अब यहाँबाट म झर्दैछु। म चाहिँ यति बेला सिन्धुपाल्चोकको मिनी इलाम चियाबारीको चर्चा गरिरहेको छु। चियाबारी घुम्न आएको छु। 1 वर्ष पछाडि फेरि पनि फर्केर यो ठाउँमा आउँदाखेरि मैले चाहिँ धेरै परिवर्तन देखेँ। सबैजना आउनु होला ल, म त यही भन्न चाहेँ। त्यति टाढो पनि पर्दैन है काठमाडौँबाट आउनको लागि। त्यस्तो गाडी भाडा धेरै पनि लाग्दैन। थोरै समय निकालेर मात्र चिया बगानको लागि, धेरै होइन गाइजहरू, 1 घन्टा, मात्र 1 घन्टा चिया बगान छिरिसके पछाडि चिया बगानभित्र जति त घुम्ने, फोटो खिच्ने, भिडियो बनाउने, अल गर्नको लागि 1 घन्टा समय दिएर आउनुहोस्। तपाईँको मनोकांक्षा पुरा हुन्छ होइन। तपाईँको बबाल फोटो आउँछ। म झरिरहेको छु यति बेला। म नि धेरै होइन, मात्र 1 घन्टा घुमेँ। 1 घन्टामा मेरो फोनमा चाहिँ फोटोहरू यति छन् कि होइन, म घर गएर हेर्नुपर्छ। म झर्दैछु। एकदम बबाल रमाइलो लाग्यो मलाई चाहिँ। यहाँ खाजा ठाउँ ठाउँमा पसलहरू पनि पाइन्छ। पानीहरू प्रशस्तै पाइन्छ है, किनेर खाने पानी पनि पाइन्छ। अनि खोलातिर पानी पनि यहाँ सफा बग्छ। किन्नका लागि चटपटेहरू, चाउचाउ, खाजाको लागि पनि सुर्ता भएन। तपाईँले घरैदेखि चाहिँ खाजा बोकेर आउनुहोस्, हामी भन्दैनौँ न। त्यसो हो। एकदम बबाल भयो गाइजहरू। चिया बगान मस्त घुमियो है। अनि निस्किँदै गर्दाखेरि चाहिँ टक्क सेक्सन नम्बर 3बाट चाहिँ म चाहिँ झरेँ है। सेक्सन नम्बर 3को बाटो चाहिँ झरेँ। यसो भयो, चिया बगान पस्ने हो हामी यहाँ। म चाहिँ यहाँ बबाल गरेँ, इन्जोय गरेँ। सबैजना आउनु होला, स्वागत छ है त साथीहरू।